बालन शाहले राजेन्द्र लिङ्गदेलको फोन नउठाएपछि भत्किने भयो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय। आदरणीय दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूले भण्डारी होलको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाले धुम्मा राई स्थित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यालय भत्काउने भएको छ। नक्सा पास नगरी बनाएको र भवन विद्युत प्राधिकरणको हाई टेन्सन लाइन मुनि रहेकाले उक्त भवन भत्काउन लागि हो। महानगरले शुक्रबार नै माइकिङ गर्दै कार्यालय खाली गराउन 3 दिनको समय दिएको थियो, तर अल्टिमेटम सकिँदा पनि भवन खाली नगराएपछि भवन भत्काउने तयारी भएको जनाइएको छ। सोमबार सबैलाई भेला पारेर भत्काउन लागि महानगर प्रहरी बलका प्रहरी उपरीक्षक दिनेश अर्यालले जानकारी दिए। राप्रपा मुख्य सचिव केदार बहादुर अधिकारीले नगर प्रहरीले माइकिङ गरेर गए पनि महानगरबाट कुनै लिखित सूचना वा पत्र नआएको बताएका छन्। स्रोतका अनुसार पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेल स्वयंले मेयर बालेन्द्र शाहसँग कुरा गर्न खोजे पनि सफल भएका छैनन्। अस्ति लिङ्गदेलले गरेको फोन बालेन्द्रले रिसिभ गरेनन् भन्ने मेसेजको पनि जवाब फर्काएका छैनन्। धुम्बा राईमा करिब 10 रोपनी क्षेत्रफलमा रहेको 2 तल्ले घर राप्रपाले 2069 सालदेखि प्रयोग गर्न थालेको थियो। यो घरको नक्सा पास नभएको बुझिएको छ। दाताहरूले राप्रपालाई यो घर जग्गा प्रयोग गर्न दिएका थिए। मुख्य सचिव अधिकारीका अनुसार नक्सा पासका लागि निवेदन दिएको वर्ष हुँदा पनि गरिएको छैन। यो घर अहिले कल्याण राज भण्डारी र प्रज्ञा चापागाईको नाममा छ। अर्काको नाममा भएकाले अदालत जाने विकल्प पनि राप्रपासँग छैन। घरधनीहरूले त्यस विषयमा चासो नदिएको एक नेताले बताए। अब यस विषयमा तपाईँहरूको धारणा के छ? बालेन शाहले राप्रपाको केन्द्रीय कार्यालयमा डोजर चलाउने निर्णय तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नु भएकोमा धन्यवाद।